जय श्री चन्द्रमा। आदरणीय भक्त महानुभावहरू, वर्षमा 12वटा पूर्णिमा तिथि आउँछन्। महिनामा एउटा पूर्णिमा तिथि आउँछ, एउटा औँसी आउँछ। पूर्णिमा तिथिका दिनमा चन्द्रमा पूर्ण हुनुहुन्छ, त्यसैले पूर्णिमा भनिन्छ। यस दिनमा हामीले चन्द्रमाको पूजा आराधना व्रत गर्ने गरेका छौँ, कसैले दर्शन मात्रै गर्ने गरेका छौँ भने आज हजुरलाई मैले बताउँछु। अग्नि पुराणमा जुन पूर्णिमा तिथिका दिनमा भगवान चन्द्रमाको जुन आराधना गरिन्छ त्यो पूजाविधि बताउनेछु र यसरी नै हामीले कुन पूर्णिमा तिथिबाट पूर्णिमाको व्रत सुरुवात गर्न राम्रो हुन्छ त्यो पनि बताउनेछु। त्यसैगरी कहिलेकाहीँ 2 दिन पूर्णिमा लेखिदिएको हुन्छ पात्रमा। यस्तो अवस्थामा हामीले कसरी निर्णय लिएर अगाडि बढ्ने र हामीले कतिवटा पूर्णिमाको व्रत लिनुपर्दछ, साङ्गे कसरी गर्नुपर्दछ, यो व्रत लिएर हामीलाई के कस्तो फलको प्राप्ति हुन्छ र म तपाईँलाई समग्रमा भन्नुपर्दा हजुरले यदि यो भिडियो पुरा हेर्नुभयो भने जति एउटा पण्डितजीलाई पूर्णिमा तिथिका विषयमा, पूर्णिमा व्रतको विषयमा जानकारी हुन्छ त्यति जानकारी हजुरलाई पनि हुनेछ। आउनुहोस् विषयवस्तुमा हामी प्रवेश गरेर जानकारी हासिल गरौँ। सर्वप्रथम कुराकानी गरौँ पूर्णिमा के हो। पूर्णिमा के हो भन्दाखेरि चन्द्रमा 16 कलाले परिपूर्ण हुने दिन भनेको पूर्णिमा हो। यस दिनका दिनमा हामीले चन्द्रमालाई पूजन गरेर विशेष रूपमा चन्द्रमालाई अर्घ्य दिने गर्दछौँ। अब चन्द्रमा को हुनुहुन्छ भन्दाखेरि सामान्य रूपमा बुझ्नुपर्दा अत्रि ऋषिका सन्तान हुनुहुन्छ। चन्द्रमा भने समुद्रबाट उत्पन्न हुनुभएको कारणले गर्दाखेरि हामीले लक्ष्मी पूजाका दिनमा पनि चन्द्रमाको पूजा गर्छौँ। त्यही भएर चन्द्रमालाई लक्ष्मीको भाइ भन्ने पनि चलन छ। क्षीर र दारणमा सम्भूत अर्थात् क्षीर समुद्रबाट उत्पन्न हुनुभएको भनेर पनि भनिएको छ। चन्द्रमालाई ग्रहहरूमा सूर्य पछाडिको राजा भनिएको छ र ज्योतिष शास्त्रमा चाहिँ आमाको अवस्था बुझ्नका लागि, तपाईँको जीवनमा यात्रा कस्तो छ र तपाईँको मानसिक अवस्था कस्तो छ भनेर बुझ्नका लागि कुण्डलीमा चन्द्रमालाई हेरिन्छ। चन्द्रमा यदि राम्रो छ भने हजुरको स्वास्थ्य राम्रो हुने, विशेष गरेर मानसिक स्वास्थ्य राम्रो हुने भनेर भनिएको छ। चन्द्रमा यदि नराम्रो भयो भने आमालाई पनि समस्या हुन्छ, आमा पनि पीडित हुने। यस्ता कुराहरूको विचार चन्द्रमाबाटै गरिन्छ। वेदमा चन्द्रमालाई भगवानको मन भनिएको छ, अर्थात् चन्द्रमा मनुष्यो जात, अर्थात् चन्द्रमा भगवानको मनबाटै उत्पन्न हुनुभएको। शिव भक्तहरू सबैलाई थाहा छ चन्द्रमा भगवान शिवजीले आफ्नो शिरमा धारण गर्नुहुन्छ। त्यही भएर भगवानको नाम चन्द्रशेखर, चन्द्रमौली भनेर पनि भन्ने गरिन्छ। यसै गरी भगवान शिवजीका 3 आँखाहरू छन्, मध्ये एक आँखा चाहिँ देब्रे आँखा चन्द्रमा भनिएको छ। त्यसकारण चन्द्रमाको विशिष्ट स्थान छ। त्यसै कारणले गर्दा जब हामी 84 वर्षको आयु हुन्छ त्यति बेला 84 पूजा गरिन्छ, 84 व्रत गरिन्छ। त्यति बेला हामीले 1000 चन्द्रमाको दर्शन गर्ने भएर सहस्र चन्द्र दर्शन भनेर लेखेको पनि हजुरले देख्नुहुन्छ। जसले जिन्दगीभरि पूर्णिमाको व्रत आराधना गर्नु उहाँहरूले 84 नगरे पनि तपाईँ देवतुल्य बन्नुहुन्छ 84 वर्ष पुग्दाखेरि। त्यसकारण चन्द्रमाको ठुलो महत्त्व छ। चन्द्रमालाई ब्रह्माजीले समस्त जगतको वनस्पतिको मालिक बनाइदिनु भएको छ। चन्द्रमाका विषयमा धेरै कुराहरू छन्। चन्द्रमाको सेवा गरेर हामीलाई के प्राप्ति हुन्छ, यो पूर्णिमाको व्रत गरेर के प्राप्ति हुन्छ भन्दाखेरि सबैभन्दा हामीलाई मनको सुख मिल्दछ, हाम्रो घरमा सुख शान्ति समृद्धि वर्षिन्छ। चन्द्रमाको सेवा गरेर हामीलाई यदि सन्तान छैन भने सन्तानको प्राप्ति हुन्छ, यदि हाम्रो जीवनमा ऐश्वर्य छैन भने ऐश्वर्यको प्राप्ति हुन्छ र हामीलाई निरोगता हरेक चिजमा चन्द्रमा पूर्ण भएको कारणले गर्दा हाम्रो जीवनमा कुनै कुराको पनि अपुग छ, अभाव छ भने पूर्णिमाको व्रत यदि श्रद्धापूर्वक हजुरले गर्नुभयो भने हजुरलाई अप्राप्य भन्ने केही छैन। भगवानकै मन भएपछि मनलाई चाहिँ प्रसन्न गराइदिनु भयो अथवा मनलाई नै पूजा गर्नु भने भगवानले तपाईँलाई चाहिँ नदिनेवाला केही हुनुहुन्न। अब यसको सुरुवात कहिलेबाट गर्न सकिन्छ भन्दा हो वर्षमा 12वटा पूर्णिमा हुन्छन्, ती सबै विशेष छन्। तर विशेष गरेर वैशाखको पूर्णिमा भोलि नै पर्दैछ, कार्तिक पूर्णिमा, त्यस दिनबाट पनि हजुरले सुरुवात गर्न सक्नुहुन्छ र स्वस्थानी पूर्णिमा जो आउँछ त्यो पूर्णिमाबाट पनि हजुरले माघ महिनाको पूर्णिमाबाट पनि यो व्रतलाई सुरुवात गर्न सक्नुहुन्छ विशेष रूपमा। यसरी हजुरले सुरुवात गर्नुहोला र सबैभन्दा उत्तम भनेको कार्तिकको पूर्णिमा, किनकि भगवान जागा भइसकेपछिको पूर्णिमा विशेष भएको कारणले गर्दा यसैलाई मध्यनजर गरेर मैले यो भिडियो तपाईँहरूलाई दिएको छु, जुन हरेक पूर्णिमामा हजुरलाई काम लाग्नेछन्। यो कुराहरू हजुरले यसरी सुरुवात गर्न सक्नुहुन्छ। र अब कहिलेकाहीँ फेरि 2वटा दिनमा पूर्णिमा व्रत लेखेको हुन्छ। बाहिर कहिले होली पूर्णिमा, स्वस्थानी पूर्णिमा, त्यसपछि आएर चाहिँ अब दसैँको पूर्णिमा भनेर बहुत पर्वहरूको विषयमा चाहिँ कुराकानी, जनै पूर्णिमा हो भोलि भनेर भन्छन्। अब फेरि व्रत फेरि आज गर्न भनिएको छ। यो भन्दा तिथिको गडबडको कारणले गर्दा अघिल्लो जुन दिन पूर्णिमा व्रत भनेर पात्रमा लेखेको हुन्छ त्यो दिन चाहिँ चन्द्रमा 16 कलाले परिपूर्ण भएको अवस्थामा उदित हुनुहुन्छ।
त्यति बेला हामीले बल्ल शास्त्रले के भन्छ भने त्यति बेला चन्द्रमालाई अर्घ दिने, चन्द्रमाको पूजा गरे हामीलाई पूर्ण फल प्राप्ति हुने। यो तिथि घटबडका कारणले गर्दाखेरि त्यस्तो हुन्छ। पात्रमा जुन दिन पूर्णिमा व्रतम लेखेको छ त्यो दिन हजुरले पूजन गर्नु, आराधना गर्नु उचित हुन्छ। यो धेरै समय त पर्दैन, कहिलेकाहीँ चाहिँ यस्तो पर्ने गर्छ। हजुरले निर्धक्क ढुक्क भएर चाहिँ अघिल्लो दिनमै गर्नुपर्दछ, अर्को दिन नगर्नु होला, किनकि त्यति बेला प्रतिबद्धता लागिसकेको हुनुहुन्छ, चन्द्रमाको एक कला घटिसकेको अवस्थामा हुन्छ। त्यसैले यो कारणले गर्दाखेरि हजुरले यसै अनुसारले नै पहिलो दिनको गर्नुपर्दछ। त्यसरी गर्नु होला, हल्लामा नलाग्नु होला। पात्रलाई विशेष रूपमा हजुरले प्रधानता दिनु होला, किनकि विद्वानहरूले पञ्चाङ्ग निर्णायक समितिले त्यसलाई विचार गरेर त्यहाँ लेखिदिएको हुन्छ। यसरी गर्नु होला। अब कुराकानी गरौँ पूर्णिमाको व्रत हामीले कतिवटा लिँदाखेरि उत्तम हुन्छ भन्दाखेरि हामीले 16वटा कम्तीमा पनि पूर्णिमाको व्रत लिनुपर्दछ। महिनामा एकपटक आउँछ पूर्णिमा, त्यसै कारणले गर्दाखेरि गर्न पनि बहुत सहिलो र धेरै फल पाइने व्रत पनि भएको कारणले गर्दा हामीले कम्तीमा 16वटा लिनु। कतिपयले 16 वर्ष पुऱ्याएर पनि यसलाई साङ्गे गर्नुहुन्छ, तर हामीले कम्तीमा पनि 16वटा पुऱ्याएर चाहिँ साङ्गे गर्नाले फल प्राप्ति हुन्छ। बरु बार बार यसलाई लिन उत्तम हुन्छ। विद्वानहरूको भनाइ के छ भने साङ्गे नगरेसम्म हामीलाई व्रतको पूर्ण फल प्राप्ति हुँदैन। त्यस कारणले गर्दा कम्तीमा 16वटा पुऱ्याएर चाहिँ हजुरले साङ्गे गर्न सक्नुहुन्छ। यदि 16 भन्दा माथि जान चाहनुभयो भने 27 मा पनि पुग्न सक्नुहुन्छ, 54 पनि पुऱ्याएर गर्न सक्नुहुन्छ र 108 पूर्णिमा पुऱ्याएर पनि हजुरले साङ्गे गर्न सक्नुहुन्छ। तर धेरै र सर्वोत्तम भनेको 16वटा पुऱ्याउँदाखेरि हजुरलाई सहज र छिटो फलको पनि प्राप्ति हुनेछ। यसरी हजुरले गर्न सक्नुहुन्छ। अब कुराकानी गरौँ चन्द्रमाको सुरुवात सहितको पूजा आराधना कसरी गर्ने घरमा भन्दाखेरि पूर्णिमा तिथिको दिनमा हजुर बिहान चाँडै नै उठ्नुहोस्। हुनै पनि व्रत पूजा आराधना गर्दा हामी सूर्य उदाउनुभन्दा अगाडि नै उठ्नुपर्दछ। यो सबैमा सार्वमान्य कुरा भयो। हामी उठिसकेपछि हामीले पूर्णिमाको स्नान गर्दैछौँ भने चन्द्रमाको स्मरण गर्दै भगवानहरूको इष्टदेवको स्मरण गर्दै स्नान गर्नु, गङ्गा जल मिसाएर स्नान गर्नु अझै उत्तम हुन्छ। गङ्गामा नजिक छन् भने अझै जान त्यहाँ पनि उत्तम हुन्छ। आइसकेपछि हामीले आएर चाहिँ चन्द्रमा भनेको सेतो मन पराउने ग्रह हुनुहुन्छ। त्यस कारणले गर्दा हामीले सेता वस्त्रहरू धारण गर्नु, छ्याक्कै सेतो महिलाले लगाउनु हुँदैन भनेको छ। पुरुषहरूले छ्याक्कै सेतो पनि लगाउन सक्नुहुन्छ, तर महिलाहरूले मिश्रित भएको पहेँलो खालका, सेतो खालका, हल्का रातो मिसिएको पनि हजुरले धारण गर्न सक्नुहुन्छ। किनकि सौभाग्यवती स्त्रीले पुरै सेतो धारण गर्नु अशोभनीय र अशास्त्रीय हुन जान्छ। तर नीलो र कालो वस्त्रहरू हजुरलाई ठ्याक्कै वर्जित गरिएको छ। कुनै पनि पूजामा हजुरले सकभर यी नीला काला चाहिँ छ्याक्कै भएका वस्त्रहरू धारण नगर्नु। यसरी गरिसकेपछि आएर हजुरले चाहिँ शुद्ध वस्त्रहरू धारण गर्ने र चन्द्रमाको पूजा गर्नका लागि हामीले बेलुकामा चन्द्रमाको पूजा आराधना हुनुभएकोले बिहानमा चाहिँ हामीले घरमा ऐपछि जसरी नित्य कर्म गर्दथ्यौँ झल्का भाँडासाँडा लगाएर यथास्थानमा राख्नु। तर के भन्नु भने बिहान चाहिँ हामीले पूजा गर्ने बेला जौ, तिल, कुश भएको पानी चाहिँ एउटा कचौरामा बनाउनु। कुश नभए दुबोका मन्टाहरू राखेर हातमा यसरी जल भएको चाहिँ बनाउनु, जुन हामीले सधैँ जान्दै पनि आइरहेका छौँ। यसरी लिनु। त्यसपछि आएर आज पूर्णिमा तिथिको दिन अब कति गते हो सबै विवरण के म फल्न गोत्रमा उत्पन्न भएको फलानु नामको व्यक्ति यो कामनाले आज पूर्णिमाको चाहिँ व्रत आरम्भ गर्न गइरहेकी छु भनेर यदि सुरुवात गर्दै हुनुहुन्छ भने आफैले गर्नुहोस् है। म सुरुवात आजबाट गरेर 16वटा पुऱ्याउने गरी गर्छु हैन। जस्तै तपाईले अब फल खाएर गर्ने हो कि जल खाएर गर्ने हो कि के गरेर गर्ने हो, म यो पूर्णिमाको व्रत गर्दछु भनेर यसरी चाहिँ भगवानको अगाडि विशेष गरेर शिवलिङ्ग छन् वा शिवजीका फोटा छन्, जे छन् वा आफ्नो पूजा मन्दिरमा जो भगवान हुनुहुन्छ, विष्णु भगवान, कृष्ण भगवान, उहाँका अगाडि चाहिँ यसरी हामीले यो सङ्कल्प जल छोडिदिनु। त्यसरी गरिसकेपछि बिहानको समयमा हजुरले जसरी घरमा भगवानका सेवा पूजा आराधना गर्नुहुन्थ्यो त्यो पूजा आराधना गर्नु र चन्द्रमाको इष्टदेव भनेका चन्द्रमाले पनि पूज्ने भगवान भनेको शिवजी हुनुहुन्छ, भगवान नारायण हुनुहुन्छ र सोमनाथ भनेको सोम भनेका चन्द्रमा, नाथ चन्द्रमाका नाथ पनि शिवजी भएको कारणले विशेष रूपमा हामीले शिव पार्वतीको र ज्योतिर्लिङ्गको आराधना पूजा गर्नु असाध्यै उत्तम मानिन्छ। त्यही भएर उहाँलाई पहेँला फुलहरू, चन्दनहरू, अक्षताहरू चढाएर भगवान शिवजीकै शिरमा चन्द्रमाको बास हुने, त्यसै कारणले त्यहीँ हजुरले बिहानको समयमा पूजा आराधना गर्ने, दिउँसोमा नसुत्ने, शरीरमा तेल नलगाउने, त्यसपछि आएर ब्रह्मचर्यको पालन गर्ने, यौन सम्बन्धहरू नराख्ने र दिनभरि चाहिँ शिवजीका कथाहरू, भगवान विष्णुका कथाहरू र चन्द्र स्तोत्रहरू, चन्द्रमाका चाहिँ कथाहरू पनि हजुरले श्रवण गरेर दिनलाई व्यतीत गर्ने, दिनभरि पूजा सामग्रीहरू तयार गर्ने। यति गरिसकेपछि बेलुका सूर्य अस्ताइसकेपछि हामीले पूर्वपट्टि फर्किएर चन्द्रमाको पूजा आराधना गर्नुपर्ने हुन्छ। हजुरले स्थापना गर्दाखेरि मैले चित्रमा देखाए जस्तै गरी दिव गणेश कलश अगाडिपट्टि चाहिँ एउटा अष्टदल बनाउने भनेको कमलको फुल भैमा जसरी हजुर लक्ष्मी पूजामा बनाउनुहुन्थ्यो त्यस्तै गरी ट्याक्क बनाउने
एउटा थालीको आवश्यकता पर्दछ, एउटा आङ्खराको आवश्यकता पर्दछ। अब सबै क्षमताले पुग्छ भने चाँदीका चिजहरू चन्द्रमालाई असाध्यै मनपर्ने भएको कारणले चाँदीका चिजहरू सबै प्रयोग गर्नु राम्रो। एउटा अर्घ्यौतो होइन चाँदीको बनाउन सकेको असाध्यै राम्रो, नत्र भने हामीसँग जे छ जस्तो छ भगवानले भावनाको भोको हुनुहुन्छ, त्यस कारणले गर्दा जे छ हजुरले प्रयोग गर्न सक्नुहुन्छ। र अब हजुरले के गर्नुपर्छ भने सङ्कल्प लिनुपर्ने हुन्छ फेरि है। जौ तिलकुश भएको जलले चाहिँ म फल्नु गोत्रमा उत्पन्न भएको फल्नु नामको व्यक्ति यदि सुरुवात गर्दै हुनुहुन्छ भने वा जे जुन अब जस्तै यतिौँ पूर्णिमाको मैले पूजा गर्न गइराखेकी छु, यति आज आरम्भसँगै म भगवान् चन्द्रमाको पूजा गर्दछु भनेर चाहिँ हजुरले यसरी आफ्नो गोत्र नाम वरिपरि अब अरू पनि तपाईँ श्रीमान हुनुहुन्छ, छोरा साथमा पूजा गर्न बस्नुभएको छ भने उहाँको पनि नाम लिएर सङ्कल्प गरेर यसरी छोडिदिने। छोडिसकेपछि हजुरले दीप बाल्ने, सर्वप्रथम गएर दीप बाल्ने, दीपलाई पनि चन्दन अक्षताहरू चढाएर पूजा गर्ने। यसपछि यतापट्टि भगवान् गणेशले समस्त विघ्नहरूलाई हरण गरिदिनुहोस्। प्रथम पूज्य गणेशजीलाई दुबो, फलहरू, फुलहरू, राता फुलहरू, अक्षताहरू उहाँलाई चाहिँ अर्पण गरेर चढाइदिने। र हामीले जुन देवी देवतालाई स्थापना गर्न सकेका छैनौँ र दीप गणेश कलश भनेको हरेक पूजामा चाहिन्छ हामीलाई, हरेक व्रत पूजामा हामीले दीप गणेश कलश नबुझिकन केही पनि हुँदैन। त्यसैले गर्दाखेरि हजुरले के गर्नु होला त, त्यहाँ कलशमा पनि सारा देवदेवता, तीर्थहरू, नदीहरू सारा यहीँ आएर बस्नुभएको छ भने 33 कोटी देवता भनेर त्यहाँ फुल, चन्दन, अक्षता, जौ, तिल होइन जे छ अङ्खारभित्र राखिदिने। बाहिर फल, फुल, दक्षिणाहरू राखेर नमस्कार गर्ने। कलशलाई हजुरले राख्दाखेरि एउटा थोरै चामलमाथि, एउटा दुनामाथि राखेर हजुरले स्थापना गर्न सक्नुहुन्छ। यति गरिसकेपछि अब हामीले चन्द्रमाको पूजा गर्नुपर्ने हुन्छ। त्यो जुन अष्टतल बनाउनु भएको छ त्यहाँ चाहिँ हजुरले पीठको पूजा गरेँ है भनेर अक्षता, चन्दन, फुलहरू लिएर पीठको यसरी चाहिँ सारा पीठमा रहनुभएका देवी देवतालाई नमस्कार छ भनेर त्यहाँ चढाइदिनुहोस् है। सारा पीठमा रहनुभएका देवी देवतालाई भनेर अक्षता, चन्दन, त्यो कमलको फुल जुन भैँमा बनाउनु भएको छ वा जे स्वस्तिक ओम जे लेख्नु भएको छ त्यो भैँमा पूजा गर्नु। त्यसमाथि के गर्नु त, अब एउटा चामलको टपरी छ भने चामलको टपरी राख्नु, नत्र भने यति चामल भैँमै हजुरले छरिदिए भने हुन्छ। ठ्याक्क त्यहाँ माथि चाहिँ के गर्नु त, एउटा अब सके चाँदीको कलश नत्र भने काँसको कलश, काँसको पनि नभए तामाको कलश ट्याक्क हजुरले त्यहाँ राख्नुहोस्। काँसको कलश छ भने हजुरले दुध भर्नु होला, यदि तामाको कलश छ भने पानी मात्रै भर्नु होला। यसरी दुध भरेर त्यस गर्नु, त्यसमा आँप, बर, पिपलका पातहरू राखिदिने र तिनलाई चाहिँ भित्र घुसाएर दिने। र त्यसमाथि बल्ल हजुरले भयो चाँदीको थाली, नत्र काँसको थाली, नत्र भने तामाको थाली वा पूजा कुनै पनि राम्रा शुद्ध खालका थालीहरू त्यहाँमाथि ट्याक्क राखिदिनु। राखिसकेपछि के भन्छ भने अब हजुरले लामो समय यो व्रत लिनुपर्ने हुन्छ। एउटा सानो चाँदीको चाहिँ हजुरले प्रतिमा चन्द्रमाको बनाउँदा पनि राम्रो, नत्र भने हजुरले एउटा चामलको सहायताले पनि चन्द्रमा त्यहाँनिर बनाउन सक्नुहुन्छ। नत्र भने एउटा सिक्का पैसालाई चाँदीमा घोटेर वा सुनमा घोटेर चाहिँ हजुरले त्यहाँ राखिदिने। र चन्द्रमाका चाहिँ पत्नीहरू 27 वटी हुनुहुन्छ, जसलाई हामीले नक्षत्र भन्छौँ। 27 नक्षत्रबाटै हाम्रा नाम पनि रहन गएका छन् होइन, अश्विनी, भरणी, कृतिका, रोहिणी भनेर भन्छौँ। ती 27 वटा पनि हजुरले प्रतिमा राख्न सक्नुहुन्छ, स्थापना त्यहाँ थालीमा गर्न सक्नुहुन्छ। अब हजुरको घरमा सिक्का पैसा पनि छन्, तिनलाई गङ्गाजलले पखालेर चाँदी वा सुनमा चाहिँ घोटेर 27 वटा यसरी चाहिँ हजुरले राख्न सक्नुहुन्छ। यसै गरी तपाईँले चाहिँ चन्द्रमाका 16 वटा कला पनि छन्, त्यसरी 16 वटा कलालाई भनेर पनि त्यहाँ हजुरले वरिपरि ठ्याक्क 16 वटा सिक्का पैसा त्यही गङ्गाजलमा पखालेर ट्याक्क हजुरले यसरी राखिदिनुहोस्। प्रत्येक पूर्णिमामा हामीले पूजा गर्ने, अन्तिममा चाहिँ हामीले सद्ब्राह्मणहरूलाई दान गरिदिने गर्न पनि सक्छौँ। तर यिनलाई चाहिँ हामीले पूजा गर्ने, फेरि विसर्जन गरेर फेरि राख्ने, अर्को पूर्णिमामा फेरि काम लाग्छन्। यसरी हजुरले स्थापना गरेर के गर्नुहोस् त, अब हामीले चन्द्रमाको पूजा गर्नका लागि चन्द्रमालाई के गर्ने, आह्वान गर्नुपर्दछ। अब मन्त्र जान्नुभएको छ, मन्त्रहरू भन्नु। हे चन्द्रमा भगवान्, तपाईँ ब्रह्माण्डमा जहाँ हुनुहुन्छ यी सारा प्रतिमामा हजुरकी पत्नीहरू, हजुरका 16 कलाहरू चाहिँ यी प्रतिमाहरूमा प्रतिष्ठित भइदिनुहोस् भनेर ओम सोम सोमाय नमः भन्ने मन्त्र हजुरले भन्नुहोस्। वा अन्य कुनै मन्त्रहरू जान्नुभएको छ, प्राण प्रतिष्ठाका मन्त्रहरू जान्नुभएको छ भने हजुरले त्यो पनि भन्न सक्नुहुन्छ। र हजुरहरूले धेरैले चाहिँ नजान्ने हुन सक्नुहुन्छ। त्यसै कारणले गर्दा मैले के विचार गरेको छु भने यो भिडियो पश्चात हजुरहरूलाई मन्त्रसहित कसरी घरमा गुरु आएरै गराए जस्तै गरी मैले भन्दै जाने, हजुरहरूले चाहिँ त्यहाँ चढाउँदै जाने, ती चिजहरूमा चाहिँ यो विधिले चाहिँ चढाउँदै जाने, त्यस्तो विधिसहितको चाहिँ मन्त्रसहितको एउटा भिडियो पनि हजुरहरूलाई राखिदिनेछु। डिस्क्रिप्सनमा त्यसको लिङ्क हुनेछ र तपाईँहरूले त्यहाँ सुनेर चाहिँ यो स्थापनामा पूजा गर्न सक्नुहुनेछ। अब त्यहाँ आवाहन गर्ने, आवाहन गरिसकेपछि उहाँहरूलाई बस्नका लागि भनेर एउटा सके, नत्र भने त्यहाँ जतिवटा सिक्का पैसा छन् त्यतिवटा कुसका टुक्रा वा एउटा फुल चाहिँ हजुर बसिदिनुहोस् है, यो दिव्य आसन हुने गर्नु। त्यसपछि आएर गङ्गाजल वा पञ्चामृत जे छ, गङ्गाजल पनि पञ्चामृत दुवै पनि चढाउन सक्नुभयो। सर्लक्क ती प्रतिमाहरूलाई चाहिँ नुहाइदिनुहोस्। नुहाइदिइसकेपछि त्यो थालको सर्लक्क निकालेर के गर्नुहोस् त, सफा गर्नुहोस्। तिनलाई पुछेर थालमा फेरि छप्प सफा गरेर त्यहाँ ओम लेखेर
भित्रपट्टि तीन प्रतिमाहरूलाई कसरी राख्नुहोस् भने बीचमा यदि चन्द्र प्रतिमा वा कुनै पनि चन्द्रमा प्रतिमा बनाउनुहोस्, ट्याक्का राख्नुहोस्, त्यसका वरिपरि 16वटा कलाहरू राख्नुहोस्, त्यसपछि 27वटा प्रतिमाहरू त्यहाँ राख्न सक्नुहुन्छ। यसरी राख्नुभयो र चन्द्रमालाई सेतो कपडा प्रिय भएको कारणले गर्दाखेरि हजुरले सेतो कपडा चन्द्रमालाई ध्वजा पनि अर्पण गर्न सक्नुहुन्छ, त्यो कपडाहरू अर्पण गरिदिनुहोस्। चन्द्रमाका पत्नीहरूलाई ऐना काइयो चुरापति हजुरसँग छ भने रोहिणी विशेष गरेर उहाँका लागि भनेर एउटा ऐना काइयो चुरापति पनि त्यहाँ चढाइदिनुहोस्, नमस्कार गर्नुहोस्, वस्त्र चढाइदिनुहोस्। अब के गर्नुहोस् त ती सारा प्रतिमाहरूमध्ये पहिला चन्द्रमालाई चन्द्रमा लगाइदिनुहोस्, अक्षताहरू चढाइनु। चामललाई 3 पटक पानीमा पखालिसकेपछि त्यो सेतो अक्षता बन्दछ, तिनै अक्षता हजुरले चाहिँ ठ्याक्क चन्द्रमालाई अर्पण गरिदिनुहोस् र त्यहाँ रहनुभएका वरिपरिका 16वटा कला, वरिपरि रहनुभएका 16वटा जुन प्रतिमा छन् उनलाई 16 कला भनेर कर्मैसँग पूर्वबाट सरर यसरी दाहिने हजुरले ट्याक ट्याक चन्दन र अक्षता एकण्टा फुलहरू अर्पण गर्दै उहाँहरूलाई नमस्कार गर्नुहोस्। त्यसपछि चन्द्रमाका रोहिणी आदि अश्विनी भरिणी आदि चाहिँ 27वटा नक्षत्र जसलाई पत्नी भनिन्छ उनीहरूलाई पनि सर्लक्क पूजा गर्नुहोस्। त्यसपछि अब हजुरले सेतो फुलको माला छन् भने माला लगाइदिनुहोस्, नत्र भने थालमा यसरी झुन्डिने किसिमले राख्न सक्नुहुन्छ, नत्र भने हजुरले सेता फुललाई वरिपरि राम्रो माला जस्तो गराएर चढाइदिनुहोस्। यति गरिसकेपछि हजुरले अगरबत्ती बाल्नुहोस्, त्यसपछि घिउमा भिजाएका छन् भने 16 सुते बत्ती चन्द्रमालाई विशेष रूपमा हजुरले बाल्न सक्नुहुन्छ र त्यसरी घिउको बत्ती देखाइदिनुहोस् र चन्द्रमालाई खिर बनाउनु भएको छ, फलफुलहरू जे छ तुलसी पत्र राखेर भोग लगाइदिनुहोस्। भोग लगाएपछि यति दुनामा पानी पनि राखिदिनुपर्छ, राखिदिनुहोस् र यदि सुपारी छ ल्वाङ सुकमेल केही छ भने तामुल भनेर चढाइदिनुहोस्। अब यो पूजा गर्दाखेरि हजुरले चाहिँ चन्द्रमा देखिने ठाउँमा पनि गर्न सक्नुहुन्छ, यदि भित्रै गर्नुभएको छ भने अब बाहिरपट्टि तुलसीको मठमा वा छतमा कतै पनि जहाँ चन्द्रमा चाहिँ हामीले प्रकष्ट रूपमा देख्न सकिन्छ उहाँलाई हामीले दिव्य रूपमा दर्शन गर्ने। दर्शन गर्दाखेरि चाल्नको माध्यमबाट पनि दर्शन गरिन्छ, नत्र भने सेतो कपडा यसो पातलो जसबाट चन्द्रमा देखिनुहुन्छ त्यसो, नत्र भने हातलाई यसरी यसो जाली जस्तो बनाएर पनि हामीले चन्द्रमाको प्रथम दर्शन गर्ने। दर्शन गरिसकेपछि बल्ल अर्घ्य दिने। अर्घ्य दिँदाखेरि हजुरले गाईको गोबरको कुण्ड पनि बनाउन सक्नुहुन्छ तलपट्टि भुइँमा, होइन? यदि त्यो छैन भने हजुरले गहुँको पिठाको चाहिँ कुण्ड जस्तो यसरी कुण्ड जस्तो भनौँ न खाल्टो भएको जस्तो बनाएर अगाडिपट्टि हजुरले गर्न सक्नुहुन्छ। र अर्घ्य बनाउने विधि चाहिँ मैले तपाईँहरूलाई बनाएर देखाएको भिडियो अगाडि छ, त्यो हजुरले सिक्नु होला। ओम सूर्याय नमः भन्ने ठाउँमा चाहिँ हामीले सबै ओम श्री सोमाय नमः भन्ने चन्द्रमाको नाम लिँदै त्यो अर्घ बनाउनु, तर विधि उही हो। रातो चढाउने ठाउँमा सेता चिजहरू बढी चढाउने, तर अरू सबै विधि चाहिँ ठ्याक्कै उही हो, विधि एउटै हो। र त्यो अर्घ लिएर चाहिँ हजुर कहाँ जानु, यति पहिला गणेशजीलाई जहाँ स्थापना गर्नुभएको छ अर्घ यति गणेशजीलाई चढाएर त्यो अर्घ लिएर हजुर चाहिँ त्यो स्थानमा जानु र पूर्वपट्टि फर्केर चाहिँ चन्द्रमालाई के गर्नु त यसरी। यदि चन्द्रमा कहिलेकाहीँ नदेखि पनि हुनसक्छ है, नदेख्यो भने प्रायश्चित अर्घ भनेर यसलाई नछोइकिन यसरी चन्द्रमा अर्घ चढाउने विधि छ। यसरी आफ्नो शिरभन्दा माथिबाट यसरी छातीभन्दा अगाडिबाट पनि सके यसरी ट्याक्क एक तुरको चाहिँ त्यहाँ चढाइदिनु। त्यसपछि आएर 3 तुरको यसरी चाहिँ हजुरले चाहिँ त्यो अर्पण गरिदिने, अर्घ चढाइदिने। अर्घ चढाइदिइसकेपछि जुन अर्घ चढाउनु भएको छ त्यो स्थानलाई यसरी ट्याक्क चोबेर चाहिँ आँखामा लगाउने। फेरि चन्द्रमालाई चाहिँ ओम सोम सोमाय नमः आदि मन्त्रहरूले चाहिँ हजुरले प्रार्थना गरेर स्तुति गर्ने, नमस्कार गर्ने। अझै मन्त्र हजुरलाई अर्घ चढाउँदाखेरि मन्त्र भन्न मन लाग्यो भने क्षीरोदारणव सम्भूत अत्रिगोत्र समुद्भवः गृहणार्घ्यम शशाङ्केदम रोहिणी सहितौ मम, यो मन्त्र पनि भन्न सक्नुहुन्छ। र चन्द्रमालाई यदि दर्शन गरेर प्रार्थना गर्न चाहनुभयो भने यो मन्त्र पनि भन्न सक्नुहुन्छ। समम चतुर्भुजम वन्दे केयूर मुकुटोज्ज्वलम वासुदेवस्य नयनम शङ्करस्य च भूषणम, यो बीज मन्त्र चन्द्रमाको है। ओम अयम क्लीम सोमाय नमः, यो बीज मन्त्र हजुरले चन्द्रमाको पनि भन्न सक्नुहुन्छ। यिनीमध्ये नत्र भने सामान्य मन्त्र ओम सोम सोमाय नमः यो भनेर पनि हजुरलाई यथेष्ट फलको प्राप्ति हुन्छ। यसरी अर्घ चढाएर हजुर यथास्थानमा आउनु। यथास्थानमा आइसकेपछि आरती गर्नु। चन्द्रमालाई विशेष रूपमा हजुरले जान्नुभएको छ भने शिवजीको आरती भन्दा पनि हुन्छ, विष्णु भगवानको आरती भन्नुहुन्छ, चन्द्रमाको छुट्टै आरती त्यस्तो जान्नुभएको छ भने त्यो पनि भन्न सक्नुहुन्छ। चन्द्र चालिसा पनि भन्न सक्नुहुन्छ। यसरी आरती गर्ने। आरती गरिसकेपछि पुष्पाञ्जली गरेर गणेशजीको, विष्णु भगवानको, शिवजीको सबैको जाने जतिका देवी देवताको जयकार गर्ने। आरती सबैले लिने, छोराछोरी सबैलाई आरती दिने र गरिसकेपछि हे भगवान प्रभु चन्द्रमा आज मैले यथेष्ट ज्ञान अनुसार चाहिँ हजुरको सेवा पूजा आराधना गरेँ, मलाई चाहिँ यथेष्ट फलको प्राप्ति होस् है भनेर के गर्नु त ढोक गर्नु, क्षमा माग्नु। जान्दिनँ केही म पूजा विधान, क्षमा दिनुहोस् हे करुणा निधान भनेर परमात्मासँग क्षमा मागेर फेरि बोलाउँदाखेरि अर्को पूर्णिमामा हे चन्द्रमा रोहिणीका साथमा हजुर त्यो पूर्ण कलाका साथमा हजुर मेरो घरमा आइदिनु होला, मैले बोलाउँदा आउनु होला,
मेरो पूजाको सामानभन्दा मेरो पूजाको विधिभन्दा पनि मेरो मनको भावनालाई हजुरले हेरिदिनु होला है, तपाईँ त मनका मालिक हुनुहुन्छ चन्द्रमा भनेर चन्द्रमालाई प्रार्थना गर्ने र थोरै अक्षता र फुल लिएर चाहिँ यसरी विसर्जन गरिदिने। र जुन हजुरले कलशमा अगाडिपट्टिको जल छ, चन्द्रमाको कलशको दुध छ, त्यो दुध चाहिँ हजुरले हैन तताएर पिउन पनि सक्नुहुन्छ, नत्र भने शुद्ध बोट बिरुवाको तलपट्टि हजुरले खनाइदिन सक्नुहुन्छ। र जुन शान्ति कलशको अगाडिपट्टि दीप गणेश कलश मध्येको कलशको जल चाहिँ घरमा छर्किने गरेर त्यहाँ रहेका प्रसाद पञ्चामृतहरू पहिला देवपितृ कुललाई चढाएर त्यसपछि सबैका घरमा रहनुभएका साराले खाने। यदि हजुरको स्वास्थ्यले सक्नुहुन्न, दिनमा फलाहार गरेर गर्नुभएको छ भने बेलुका हजुरले चाहिँ शुद्ध हैन भोजन गर्न सक्नुहुन्छ, आनन्दसँग भोजन गर्न सक्नुहुन्छ। अब पूर्णिमा व्रत समापनको विषयमा कुराकानी गरौँ। यसरी हजुरले पूजा आराधना गर्दै आउनुभयो, अब चाहिँ हजुरले जुन सुरुमा पूर्णिमाको व्रत लिँदाखेरि यतिवटा गर्छु भन्नुभएको थियो पूर्ण भएको छ भने अब हजुरले पूर्णिमा तिथि पारेर चाहिँ विशेष गरेर राम्रा तिथिहरू पनि पार्न सकियो। कार्तिक पूर्णिमा, माघ पूर्णिमा, वैशाख पूर्णिमा पारेर पनि गर्न सकियो। तर पुगेपछि पनि हजुरले गर्नु होला, कम नगर्नु, धेरै गर्दा फरक पर्दैन। गरिसकेपछि हजुरले के गर्नु त सङ्कल्प अनुसार एकजना सद्ब्राह्मणलाई चाहिँ आह्वान गर्नै पर्छ, किनकि हवन आदि अग्निस्थापना विधिले गर्नुपर्दछ। हजुरले बोलाइसकेपछि चन्द्रमाको विशेष पूजा आराधना सबै चिज गरेर हवनहरू पनि गर्नु। र के भनेको छ भने हामीले ब्राह्मण पति पत्नीलाई पनि श्रृङ्गारका सामानहरू दान गर्नु र सकिन्छ भने हामीले 16वटा चाहिँ पूर्णिमा पुर्याएका छौँ वा जति पूर्णिमा हजुरले पुर्याएर साङ्गे गर्दै हुनुहुन्छ त्यतिवटा सिधा वा त्यतिजना ब्राह्मणहरूलाई भोजन गराउन सकेको राम्रो। यथाव्यक्ति आफ्नो क्षमताअनुसार दान दक्षिणा गर्ने र चन्द्रमाका प्रिय चिजहरूको दहीहरूको दान गरिदिने, दुधहरूको दान गरिदिने, चाँदीको दान गर्ने। यस्ता सेता कपडाहरू, धोतीहरू, वस्त्रहरू जे छ जुन चन्द्रमालाई प्रिय छन्, जुन भगवान शिवजीलाई प्रिय छन्, जुन भगवान विष्णुलाई प्रिय छन्, ती चिजहरूको यथायोग्य दान गरेर भजन कीर्तन गरेर रात्रि जागरण गरेर हामीले साङ्गे गर्नुपर्दछ। यसरी साङ्गे पनि गरिन्छ। र यस समयमा हजुरहरू कतिपय जुठा पर्नुहुन्छ, लामो जुठा पर्नुभयो भने हजुरले चन्द्रमाको व्रत त्यहीँ स्थगन हुन्छ। र जुठो सकिसकेपछि हजुरले फेरि गौदान गरेर अगाडि कति पूर्णिमा पुगेका थिए जुठो हुनुभन्दा अगाडि त्यो पूर्णिमा गनेर र अबबाटको पूर्णिमा गनेर 16वटा पुर्याएर हजुरले साङ्गे गर्न सक्नुहुन्छ। यसरी पूर्णिमाको व्रत लिइराख्दाखेरि कतिपय आमा दिदीबहिनीहरू चाहिँ राजशाला हुनुहुन्छ। यो व्रत पुरुषले पनि लिनुहुन्छ, महिलाले पनि लिनुहुन्छ, पति पत्नी दुवै दम्पति मिलेर गर्न सकेको असाध्यै राम्रो। तर आमा दिदीबहिनीलाई यो जुन बाहिर सर्ने समस्या छ यो भयो भने यो खण्डमा के गर्ने, आमा दिदीबहिनीहरूले व्रत चाहिँ लिनुपर्छ। पूजा चाहिँ श्रीमानले वा घरको कुनै पनि पवित्र सदस्यले वा कसैलाई पनि हजुरले जसलाई विश्वास र श्रद्धा गर्नुहुन्छ शुद्ध व्यक्ति पवित्र व्यक्तिले चाहिँ उहाँले पूजा आराधना गरिदिन मिल्दछ, गराइदिन भन्न हजुरले पर्दछ। तर व्रत हजुरले छोड्ने, अन्य चिजहरू खाने गर्न मिल्दैन। ठ्याक्कै व्रत बसे चाहिँ गरी हजुरले गर्नुपर्दछ। बरु मनले सम्झेर चाहिँ मानसिक पूजा, विदेशमा हुनुहुन्छ, अप्ठ्यारोमा हुनुहुन्छ, गरिदिने कोही पनि छैनन् भने पनि तपाईँ ध्यान बसेर चाहिँ जे प्रत्यक्ष हुँदाखेरि हजुरले गर्नुहुन्थ्यो त्यही चाहिँ मनले कल्प गरेर मानसिक पूजा भनिन्छ। त्यसरी गर्नाले पनि हामीलाई पूर्ण फल प्राप्ति हुनुहुन्छ, किनकि भगवान त हाम्रो यहाँभित्र हुनुहुन्छ नि। तपाईको समस्या के हो, तपाईलाई के दुःख छ भगवानले बुझ्नु भएको छ नि। यसरी विदेशमा अप्ठ्यारोमा परेका व्यक्तिहरूले पनि यो कुरालाई यसरी अनुसरण गर्न सक्नुहुन्छ। र तपाईँ यदि बाहिर सरेको 5 दिन भएको छ, स्नान गर्नुभयो भने 5 दिनका दिनमा चाहिँ पूर्णिमाको पूजा आराधना हजुरले विशेष रूपमा ढुक्कसँग गर्न सक्नुहुन्छ, गर्नुहोला। यसरी अग्नि पुराणमा बताइएको चन्द्रमाको विशेष पूजा आराधना विधि हजुरहरू समक्ष बताएँ। हजुरले यही विधिले गर्दै गएर यदि चन्द्रमाको पूजा आराधना सेवा पूर्णिमाको व्रत गर्नुभयो भने हजुरलाई अप्राप्य केही छैन। मन्त्रसहितको पूजाविधि हामी डिस्क्रिप्सनमा राखिदिनेछौँ र भिडियो पनि आउनेछ। त्यसलाई अनुसरण गरेर प्रत्येक पूर्णिमाका दिनमा हजुरले सुन्दै यो विधिले स्थापना गरेर यो विधिलाई अनुसरण गरेर पूजा आराधना पनि गर्न सक्नुहुनेछ भन्ने आग्रहका साथमा लामो भए पनि भिडियोलाई चाहिँ अन्तिम समयसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। आजको लागि त्यति। जय जय श्री चन्द्रमा।